इलाका खबर निरंतर खोज र खबरदारी। खाकाकुल बनेका बजारवासीलाई घर घरमा पानी वितरण गर्दै शर्मा। बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्लचौर बजारवासीलाई पानीको अभाव भएसँगै स्थानीय रामप्रसाद शर्माले निशुल्क रूपमा घर घरमा पानी वितरण गर्नुभएको छ। अनि मैले यो हिजो अस्तिबाट यो मान्छेहरू काकाकुल अवस्थामा भएको थिएँ। मैले उडारतुरमा मैले आफै बनाएको एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीमा मैले हिजो अस्ति झनअस्ति तिनचोटि मैले पानी हालेँ त्यो ट्याङ्कीमा। यही डडम्बर नै मैले पानी राखेको थिएँ। त्यो पानी राख्दा पनि यहाँको मान्छेहरू उपला त सबभन्दा विशेष छ त यो उपला चाहिँ यो सुक्खा क्षेत्रको एरियाहरू, त्यहाँ लाइन लगाएर जानुभयो। लाइन लगाएर जाँदाखेरि त्यो कोही के भयो भने त्यहाँ घचाघच भएर त्यहाँको पानीले पनि त्यति पुगेन। नपुगेपछि मान्छेलाई जति पनि साथी अरूभन्दा बुढाबुढी महिला बालबालिका भएकालाई एकदम साथी भएको कारणले मैले आफ्नै विवेकले कसैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ पनि भने होइन। आज मैले बिहान हाम्रो टिप्परलाई कति सकिन्छ गएर सर र उपलाचोर एरियामा यो सुक्खा एरियामा पानी वितरण गर्नु भनेर नै मैले पठाएको। यो के हो भने हाम्रो यो नगर खाने पानी यो सम्बन्धित वडा होइन नगरपालिकाले कमसेकम आफ्नो दमकलबाट या कुनै साधनबाट यो गर्दै गएको राम्रो छ। दोष लाउनु भन्दा नि त्यो गर्नुपर्ने हो, किन भन्दा यो जानेर बुझेर गर्नुपर्ने खानेपानी जस्तो सम्बन्धनशील क्षेत्रमा अब त्यो पनि देखिएन। अब यो खानेपानीको त हाम्रो के हो भने उपलाचोर एरियामा विगतदेखि नै यो सुक्खा एरिया। म पहिला खानेपानीमा कोषाध्यक्ष हुँदाखेरि यहाँ पानी नै थिएन। मैले विभिन्न ठाउँमा लडेर गर्छ अनि अलिअलि पाइप बिछाएर हल्का पानी आउने प्रयत्न गरेँ। अनि त्यो गर्दा गर्दै पनि त्यो खानेपानीमा मैले गर्दा गर्दै त्यति मैले भने जस्तो सोचे जस्तो त्यहाँ काम गर्न मैले पाएन। जनताले पानी खान पानी पाउनुपर्छ भन्ने नै मेरो मान्यता हो। सबै जनताले पानी खानुपर्छ, प्रत्येक घर पानी पुग्नुपर्छ भन्ने मेरो मान्यता भयो। त्यो अनुसार नभएको हुनाले मैले लगभग एक वर्षमा मैले कोषाध्यक्षको पदबाट राजीनामा पनि दिएँ त्यहाँबाट। अनि अहिले पनि लड्नुपर्छ लड्नुपर्छ भन्थ्यो, मैले त्यहाँ लड्दिनँ भनेर नलडेको र मैले खास गरी के हो भने अरू कसैलाई दोष लाउनु भन्दा पनि मेरो स्वविवेकले कति सकिन्छ पानी बाँड्छु भनेर घर बनाएर बाँडेको छ। जस्तो तपाईँले यो पानी चाहिँ अहिले पिउने पानी चाहिँ बाँडिरहँदा पक्कै पनि यो तपाईँले सामान्य हिसाब गर्दा एक टिप्पर पानी लिँदा तपाईँलाई हुन्छ नि त यति बजेट चाहिँ लाग्छ भन्ने त हुन्छ नि त। यस्तो छ, जस्तो हाम्रो एक हजारको हामी आफै भर्न जाँदाखेरि 100 रुपियाँ लिँदो रहेछ त्यहाँ। हजुर, हाम्रो प्रत्येकमा 8000 लिटर पानी आएछ। हजुर, अब 800 रुपियाँ त सोधै त्यहाँ गयो होइन। अब हाम्रो टिप्परले त दिनको दिनभरि काममा पठाउँदा 15-20 हजार त न्यूनतम कमाउँथ्यो। अब त्यो जहाँ पठाउँदा नि अब ड्राइभर खर्च गर्दा 15-20 हजार कमाउँथ्यो। त्योभन्दा नि हाम्रो ब्याङ्कको ब्याजहरू हुँदाहुँदै पनि ब्याङ्कमा टिप्पर गाडी घोडा हुँदै हुँदै पनि मैले के भने एक बाल्टी पानी थापेर नि रात पाउँ भोलि त्यो अवस्थामा नआओस् भन्ने उद्देश्यले मलाई भरिपूर्ण भएर पुगेर पनि होइन, मैले त्यो एउटा वेदना मान्छेको खानेपानी जस्तो क्षेत्रमा केही गर्न सक्छु कि भन्ने उद्देश्यले मात्रै गरे। अब खानेपानीको समस्या छ, तपाईँले एउटा व्यक्तिले मात्रै बाँडेर यसको समस्याको समाधान हुन्छ भन्ने त होइन, यसले राहत चाहिँ पुग्यो। खास यो कानेर कमजोरी भएर यो खानेपानीको अभाव भइरहेको छ होला होइन। यो त यस्तो हो कि हाम्रो जुन यो सम्बन्धित निकाय खानेपानीहरू खानेपानी कार्यालयले के भन्दा यो अवस्था त जहिले पनि खडेरीको अवस्था त जहिले नै आउनुपर्छ। मैले बारम्बार भन्छु कि एउटा वैकल्पिक जस्तो बाढी पहिरो जान्छ बर्खामा होइन आगो लागि हुन्छ त्यसलाई एउटा वैकल्पिक खानेपानीको स्रोत जस्तो कालीगण्डकी कहिले पनि सुक्दैन नि, जस्तो त्यस्तोहरू वैकल्पिक स्रोत बनाएर यस्तो खडेरी त फेरि आगामी दिनमा नै आउनसक्छ होइन। अपरदर आगो लागि हुनसक्छ, पानीका मुहानमा पहिरा जान सक्छन्। त्यो भएर एउटा वैकल्पिक खानेपानीको व्यवस्था अनिवार्य गर्नुपर्ने देखिन्छ यो सम्बन्धित निकायहरूले। तपाईँ आफै पनि समितिमा बसेर आउनु भएको? अँ, म कोषाध्यक्ष पदमा बसेर आएको। तपाईँले यी आवाजहरू उठाउनु भएको होइन, मैले त मेरो त पहिला त्यहाँ सबै जनतालाई बुझ्दा हुन्छ। मैले खालि मेरो आवाजै यही हो, खानेपानीको एउटा खानेपानी खुवाउनुपर्छ, एउटा रिजर्भ ट्याङ्की बनाउनुपर्छ भन्ने नै मेरो आवाज हो। अनि यो कैलम पोखरीको विषयमा मैले त बाढी पहिरो जान्छ त्योमा योजना विफल हुन्छ भनेर नि मैले पहिला आवाज उठाउने मान्छे मै हुँ त्यहाँ। अनि त्यो गर्दा गर्दै नि समितिमा अब त्यति विगतका समिति भनौँ त्यति सुनाइ नभएको कारणले मेरो चित्त नबुझे हुनाले मैले राजीनामा दिएको। मलाई त अहिले पनि कोषाध्यक्ष पदमा आउनु पऱ्यो तपाईँ लड्नु पऱ्यो भन्ने सबैले भन्नुहुन्थ्यो, तर मैले के भने त्यो संस्थाप्रति मेरो उनी लागेन क्या, उत्तरदायी भएकै मैले पाएन क्या, त्यही कारणले नि म
त्यो खानपानीको तपाईँले अहिले जुन चाहिँ एक दुई दिन चाहिँ यो यहाँको जनतालाई बागलुङ बजारभरि भन्दा पनि यो उपलब्ध तपाईँको आफ्नै वडा एरिया चार नम्बर वडा एरियामा चाहिँ यो पानी रहँदा तपाईँको मात्रै कर्तव्य त होइन, यो सम्बन्धित निकायको पनि हो। तपाईँले यो बाँडी रहँदा तपाईँको मनमा लागेको अब यो चाहिँ संस्थाले बागलुङ नगर खानपानीले बागलुङ नगरपालिकाले सम्बन्धित वडाले के गर्नुपर्ने चाहिँ के हो त होइन, यो यस्तो बेलामा त उहाँहरू स्वविवेक प्रयोग गरेर जस्तो हाम्रो दमकल हुन्छ कि जस्तो गाडी ट्याङ्कर भाडामा खोजेर हुन्छ कि जस्तो ट्याङ्करहरू यो प्रत्येक दिन जस्तो दिनभरि यो सुक्खा एरियाहरूमा यसरी नै डुल्दिएर जसरी हामी डुल्याएको छौँ भने कमसेकम त बाल्टीमा थाप्ने अब ट्याङ्की नै भर्छु कपडा धुन्छु नहुने भन्ने कुरो त यो सुक्खा समयमा सम्भावना नै हुँदैन। यति एरियामा त्यो पानी वितरण गर्दाखेरि राहत हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो भन्ने नै उद्देश्य हो। अन्तिममा केही छ सर? होइन छैन, मेरो त एकदम त्यही नै हो भन्ने नै। अब त्यो म आछ पत्ता थियो भन्दा नि मेरो मैले सकेको सुविवेक प्रयोग गरेर मैले त यो सुक्खा होलि नि खुवाउँछु पर्सिनी खुवाउँछु निक पर्सिनी खुवाउँछु पानी नपरिन्जेल एक टिपा दुई टिपा अर्को व्यवस्था कसैले गरेन भने म बरु मेरो काम छोड्छु। अब दिनभरि भन्दा नि एक दुई टिपा मैले भोलि नि पर्सि निक पर्सि नि भाँड्छु यो सुक्खा पानी नपरिन्जेल। तपाईँको यो अभियानको लागि हामी एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। घर घरमा पानी पाए पश्चात स्थानीय खुसी भएका छन्। हामीहरूलाई दुई हप्तै भयो एकदम पानी नै नआएको धारोमा। अब आज त थोर आएको थियो तर पनि यहाँ दाइले दिनु भएको। मेरो नाम खिरमती पुलिसापुन, घर चाहिँ काथेगोला चार तङ्ग्राम। रामप्रसाद शर्मा सरलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि पानी चाहिँ के अरे आज कति धेरै दिन भयो अनि सबैले घर घरमा मोटर लाउनु भयो होइन, त्यसको कारणले चाहिँ हाम्रो घर घरमा चाहिँ पानी आएकै छैन थियो। अनि आज रामप्रसाद सरको चाहिँ बाबाको श्राद्धको लागि है श्राद्ध थियो अरे, अनि उहाँले चाहिँ घर घरमा चाहिँ यत्रो सेवा गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई भने जस्तो होस्। अनि त्यही नै हो, पानी नै सेवा गर्नु नै भनेको सबैभन्दा ठुलो कुरा हो नि त। झन् पानी जस्तो कुरा त झन् हामीलाई जीवनमा नभई नहुने चिज हो। अनि त्यसको लागि नि रामप्रसाद शर्मा सरलाई चाहिँ धेरै धेरै धन्यवाद। समस्या भोग्यो हामी चाहिँ कपडा धुनलाई रातामाता भन्दा उता पुग्यो अनि फेरि त्यही त उका थियो उता नपुग्यो अनि फेरि पानी लिन जाँदा नि तिन चार घन्टा लाइन बस्नुपर्ने एकजार लगेर त्यही नि बोतल लग्न नदिने त्यही नै हो। धेरै समस्या भोग्यो घाम पानी सबै पानी त होइन घाम चाहिँ। तपाईँले यो पानी नआइराख्दा अहिले चाहिँ जुन पानी चाहिँ यो बागलुङ नगरले चाहिँ वितरण गर्छ नआउँदा तपाईँहरूले सम्बन्धित निकायमा हामीलाई पानी पुगेन अपुग भयो भनेर त्यो खबर गर्नुभयो कि भएन? मैले गरेँ साँच्चै, मैले अस्ति गरेँ होइन। घर घर आउनुहोस् आएर हेर्नुहोस् मोटर सबैले घर घर तानेको छ भने हेर्नुहोस् एकचोटि आउनुहोस् भने होइन। अब हामीले के गर्न सकिन्न भन्छ अनि मैले फोनमा त भने ए त्यसो भए गर्नेले गर्ने नगर्नेले चाहिँ त्यस्तै मर्ने हो भने मैले, किनकि तिनीहरूले चाहिँ आएर एकचोटि के घर घर मोटर नलगाऊ तिनीहरूले जति पानी दिन्छन् हामी त्यति नै के मोटर नलगाएपछि त सबैको घर घर यतिकन त पानी आउँछ नि। जब एकैछिन पानी आउँछ अनि त्यसपछि सबैको घर घर मोटर लगायो भने चाहिँ हाम्रो घर चाहिँ पानीको थोपै चुन्न के। अनि त्यसले गर्दा उहाँले चाहिँ जवाफ चाहिँ के दिनुभयो तपाईँले त्यो भन्नु? ए जवाफ चाहिँ के भन्नुभयो नि, अब भएकोले गरौँ हामी केही गर्न सक्दैनौँ हामी केही भन्नै सक्दैनौँ भने कि अब सबैको घर घर त अब त्यस्तो मोटर नलगाइदिएपछि त उहाँले छातेको पानी त घर घर जति आउँछ त्यति त आफ्नो भागमा त परिस हामी सन्तुष्ट त हुन्थ्यौँ नि। अब सबैको घर घर मोटर लगाएपछि मोटरले चाहिँ यत्रै नै पानी तान्छ कि, यत्रै मोटर पानी तानेपछि त अनि हाम्रो घरमा त अनि पानी त कहाँबाट आउने त नि। त्यही नै हो, त्यस्तो वडाबाट भन्नुभयो कि पालिका नगरपालिकामै फोन गरेको मैले। ए हजुर, सबैलाई घर दैलोमा यसरी बाँड्न पाइयो भने तपाईँ जस्तो यस्तो कोही वृद्धा वृद्धी बच्चा बच्चीहरू हुन्छ नि यस्तो समातेर बच्चाहरू जाँदाखेरि चिप लागेर मात्र मैले यो सबैको घर दैलोमा एक बाल्टी पुगोस् या दुई बाल्टी पुगोस् त्यही किसिमले गरेको अब यो सघन त कति सक्ने हो व्यक्ति बाँधेर अब त्यही कारणले गरेको। रामप्रसाद सरलाई चाहिँ धेरै धेरै नै धन्यवाद छ, किनकि हाम्रो यति पानी दिनु भनेको नै उहाँले त होइन निरन्तर खोज र खबरदारी।